दर्शक नमस्कार, इलेक्शन एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शक हामी आगामी मक्सिर 4 प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा विषय केन्द्रित रहेर विभिन्न उम्मेदवारहरूसँग चुनावी एजेन्डाका विषयमा विषय केन्द्रित गरेर छलफल गरिरहेका छौँ। यसै क्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 5 स्वतन्त्र उम्मेदवारी दिनुभएका विजय कडेललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। उहाँको चुनाव चिन्ह चप्पल रहेको छ। स्वतन्त्र उम्मेदवारी, त्यो पनि काठमाडौँ क्षेत्र नम्बर 5, जहाँ नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसरी गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल, अन्य दर्जन जति स्वतन्त्रको प्रतिस्पर्धा, निकै रोचक हुने निर्वाचन क्षेत्रको रूपमा यसलाई लिइएको छ। यो भन्दै गर्दा देशभर स्वतन्त्रको उम्मेदवारीको चर्चा हुँदै गर्दा काठमाडौँ 5 स्वतन्त्र उम्मेदवारी दिएका विजय कणेल उम्मेदवारी किन, के का लागि? एउटा युवा जोस, स्नातकोत्तर अध्ययन गरेको युवा, सामाजिक क्षेत्रमा आफूलाई अब्बल ठहर्याउँदै अगाडि बढ्दै गरेको एउटा युवा किन यो राजनीतिक दलदलमा फस्दैछ त? के छन् चुनावी एजेन्डा? साँच्चै परिवर्तनका संवाहक भनेका युवाहरू राजनीतिमै आउनुपर्ने हो, समाजसेवा गर्न, जनताको सेवा गर्न? यिनै विषयवस्तुको पेरिफेरीमा रहेर उहाँका एजेन्डा सहित आज हामी प्रस्तुत भएका छौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। मैले यहाँको सामान्य परिचय त गराएँ। विजय कडेल काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेदवार, अध्ययन भनेको स्नातकोत्तर। यो बाहेक यहाँले आफूले आफूलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ? विजय इटसेल्फ इज बी फर ब्रेनस्टर्मर, I for international experience, J for job creator, A for affectionist, Y for youth, and lastly A for achiever. म चाहिँ ठ्याक्कै भन्दाखेरि बाहिर बसेर अस्ट्रेलियामा बसेँ, त्यसपछि नेपालमा आएर विभिन्न व्यवसायहरू गरिरहेको छु र अब यो व्यवसाय मात्र होइन, अब हजुरहरूलाई पनि थाहा छँदैछ, हामी व्यवसाय गरिरहेको पढिरहेका विद्यार्थीहरू पनि राजनीतिमा उमिँदैछौँ। यो देशले माग्यो, अब युवालाई मागिसक्यो, त्यो हुनाले हामी आइरहेका छौँ। र म नै किन भनेर भन्दा, जति पनि 72 यता जति पनि स्क्यामहरू भइरहेका छन्, घोटालाहरू भइरहेका छन्, भ्रष्टाचारीहरू भइरहेका छन्, यसलाई खोतलेर जरैदेखि निकाल्नको लागि विजय कणेल र युवामा व्यवसाय क्रान्ति ल्याउनको लागि विजय कणेल। अब राजनीतिको कुरा, दल छन्, व्यवस्थाका पट्टि छ, तपाईँहरू दलबाट अलि फरक भएर, यानि कि हामी दलको झन्डा मुनि बस्दैनौँ अथवा दलीय झन्डा हाम्रो मूल एजेन्डा होइन भनेर स्वतन्त्र रूपमा आउनु भएको छ, यो व्यवस्थामाथि यहाँहरूले प्रहार गर्न खोज्या हो कि साँच्चै मुलुकको अवस्थाप्रति यहाँहरूको चिन्ता हो? यो अवस्थाप्रति नै चिन्ता हो एकदमै। अहिलेसम्म के भयो त, उल्लेखनीय हाम्रो देशमा के भएको छ? अब हुन त भएको छ 5 एउटै 5 एउटै प्रधानमन्त्री होइन, सधैँ यही अनुहारहरू, युवाहरूलाई चान्सै भएन, त्यो पनि एउटा हो। तर मेन अब पुरानो तत्त्वभन्दा अहिले नयाँ युवा आयो भने त देश बन्छ नि, जहाँसुकै ट्रेन्ड हेर्दाखेरि। तर हाम्रो संविधानले दलीय व्यवस्था परिकल्पना गरेको छ, यहाँ दलहरू रहनेछन्, दलहरू चुनावी प्रतिस्पर्धामा जनतासँग जानेछन्, त्यहाँबाट जनताको म्यान्डेट प्राप्त गर्नेछन् र सत्ता सञ्चालन गर्नेछन् भन्ने उल्लेख छ। त्यसलाई तर्नको लागि स्वतन्त्र हामी त्यहाँ पुग्छौँ। अहिले जस्तै एउटा मात्रै मुद्दा हेरौँ न, नागरिकता विधेयकको मुद्दा हेरौँ। नागरिकता विधेयक सबैले पास आखे, त्यहाँ झुन्ड त 50-60 जना, 100
एक 275 जनाकै झुण्ड छ, चल्ने त एउटै बाटो हो नि त। जस्तो एमालेको भयो भने माथि टाउके जो छ उसले भनेको सबैले मान्ने हुन्, काङ्ग्रेसको पनि त्यही हो, पार्टीगत भएपछि एउटाले भनेको मान्ने हो, एउटाको डिसिजन चल्छ क्या। शक्ति हुन्छ नि उनीहरूको पछाडि, शक्ति हुन्छ, पार्टी एउटा शक्ति हो, हामी पनि स्वतन्त्र त्यहाँ र म मात्रै पुग्दै गर्दा पनि म मात्रै पुगेँ भने पनि आवाज त उठाउँछौँ नि। यो देश विरुद्ध हो, राष्ट्रियता विरुद्ध हो, अखण्डता विरुद्ध हो भनेर हामीले उठाउन सक्थ्यौँ नि त, यहाँ उठेन सर। 2 रुपियाँको सिन्दुरले हामीले सबै हाम्रो नागरिकता दिने, हाम्रो सबै फेसिलिट गर्न सकिन्छ त विदेशी नागरिकलाई? सकिँदैन नि। पहिला जे थियो त्यसलाई पनि मध्यनजर राखेर गर्नुपर्ने कुराहरू, एउटा मात्रै इक्जाम्पल दिएको, यस्ता त कैयौँ छन्। यो कुराहरूलाई एटलिस्ट एकजनाले त आवाज उठाउँथ्यो नि त, स्वतन्त्र भएको भए। माथिको विप लाग्थेन नि यहाँहरूलाई। हजुर, मुलुकको यो अवस्थाप्रति चिन्ता हो, अवस्थाप्रति चिन्ता हो एकदमै। अब भन्नुहोस्, व्यवस्था होइन अवस्थाप्रति नै चिन्ता। यो अवस्था सिर्जित गर्न उद्धत भनेर यहाँहरूले जसलाई भन्नुहुन्छ नि, हजुर, उनीहरूसँग यहाँहरूको प्रतिस्पर्धा छ एकदमै। अब फेरि दोहोऱ्याएँ, हजुर, उनीहरूसँग सङ्गठन छ, पार्टी छ, भन्छ नि राजनीतिमा साम दाम दण्ड भेदको प्रयोग हुन्छ भनिन्छ। तपाईँ भन्नुभयो हाम्रो पछाडि जनता छन्, आम नागरिक छन्, नागरिक हुनुहुन्छ, यो नै हाम्रो शक्ति हो। उहाँसँग साम दाम दण्ड भेद सबै छ, तर हामीसँग चेतना छ, जनताको चेतना छ। योपालि हामी सोचको क्रान्ति गर्दैछौँ, यो विचारको क्रान्ति गर्दैछौँ। हामी बन्दुक बोकेर यो गर्नै पर्छ भनेर आएको होइन, सोचले चेन्ज गर्छौँ हामी। तपाईँ जितिलिनुभयो, संसद प्रवेश गर्नुभयो, हजुर, तपाईँ मन्त्री बन्न सक्नुहुन्छ? हामीले अब यस्तो छ, त्यसमा चाहिँ हाम्रा एजेन्डाहरू पेस गर्दै जाँदा हामीले गर्न सक्ने हाम्रो क्षमताको बेसिसमा हामीले अगाडि बढ्ने हो। त्यसमा अब बहुमत आएर दिनुभयो भने दिनुभयो, दिनुभयो भने हामी त्यहीँ बसेर अपोजिसनमा बसेर टेबल ठटाउँछौँ, जनताको आवाज बोल्छौँ त्यहाँ गएर। हामी त त्यहाँ नीति निर्माणकै लागि जाने हो, जनताको आवाज त्यहाँ पुर्याउने नै हो। हामी त ब्रिज मात्रै नै हो, जनता र पार्लियामेन्टको ब्रिज, सरकारको ब्रिज हो हामी। हामी त जनताको आवाज त्यहाँ पुगेन भने त हामी बुलन्द आवाज त्यहाँ खडा गर्छौँ नि त, होइन, लड्छौँ हामी। युवा जोस र जागरका साथ, बुद्धि र विवेकका साथ हामी त्यहाँ लड्छौँ, आवाज उठाउँछौँ। यही कुरा राप्रपाका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनले मसँग यही कुराकानी गर्नुहुन्थ्यो। हजुर, उहाँको पार्टीले 1 सिट मात्रै जित्यो। हजुर, 74 पछि करिब 1 महिना अघिको दिनसम्म उहाँलाई हेर्दै गर्दा उहाँ संसदमा बोल्नु पनि भयो। हजुर, तर उहाँका बोली, उहाँका पार्टीका विचार लागु भएनन्। शक्ति चाहिँदो रहेछ नि भने, होइन र? त्यो यस्तो छ सर, अहिले पालि चाहिँ हाम्रो स्वतन्त्रको शक्ति हुन्छ, शक्ति आउँछ, देशभरिबाट हाम्रो शक्ति एकजुट भएर त्यहाँ पुग्छौँ, त्यो चाहिँ हामी विश्वास छ। र हामी अहिले घर दैलो गर्दै गर्दा पनि जनताले चाहिँ, जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, योपालि हामी चेन्ज गर्छौँ भनेर प्रतिबद्धता पनि गर्नुभएको छ। योपालि हामी आउँछौँ, परिवर्तन सम्भव सम्भव छ, किन छैन सर? हेर्नुहोस् न, 2007 सालदेखिको हेर्नुहोस्, प्रजातन्त्र आयो, पटक्कै विश्वास गरेका छैनन् कि राजनीतिक दलका पार्टीहरू जो उम्मेदवार छन्, यहाँहरूसँग प्रतिस्पर्धामा गइरहेका छन्, उनीहरूले यहाँहरूलाई त केही जे पनि हेरेका छैन। उनीहरूले के भनेका छन् भने, यिनीहरू कतैबाट परिचालित छन्, केही बेर उफ्रिन्छन् अनि आफ्नो बाटो लाग्छन्, तर दल मुलुक बनाउने हामीले हो, यिनीहरूको विकल्प छैन, यिनीहरूलाई विकल्पको रूपमा जनताले रोज्नेवाला छैनन् भनेर सायद हुनसक्छ तपाईँसँगै प्रतिस्पर्धामा उत्रेका दलका नेताहरू बोल्छन्। त्यो भन्न मिल्दैन अहिले, त्यसरी उहाँहरू त्यति ढुक्क पनि हुनुहुन्न। अहिले उहाँहरू आत्तिसक्नु भएको छ, आचार संहिताकै कुरा हेर्नुहोस्, हामीलाई कति टाइट गरिएको छ है, पार्टीकालाई जे पनि गर्न हुने, हामीले चाहिँ स्वतन्त्रले चाहिँ केही पनि गर्न नपाइने जस्ता नियमहरू अहिले लागू भएका छन्। एकदमै टफ बनाइएको छ, प्रचार प्रसार गर्न नदिने, सोसियल मिडिया रोक्नेदेखि लिएर धेरै कुराहरू छन्। यो पैसा कम गर्न भनेर रोकेको होइन, यो चाहिँ स्वतन्त्र आउलान् कि फेरि बालेन्सा र हर्क साम्पाङको जस्तो होला कि हाम्रो हालत पनि, त्यो डरको मानसिकता पनि नेताहरूमा देखियो देख्यो, त्यो त युवाहरूले गरे हो नि त। अब यहाँकै निर्वाचन क्षेत्र काठमाडौँ 5, हजुर, एमाले
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका युवा नेता भन्छन् उहाँलाई प्रदीप पौडेल लगायत रञ्जु दर्शनादेखि अन्य दर्जनौं स्वतन्त्रहरू यहाँका प्रतिस्पर्धीका रूपमा छन्। अरूका आ आफ्ना एजेन्डा छन्, दलले आफ्नै एजेन्डा निकालेका छन्, चुनावी घोषणा पत्र आफ्नै तरिकाका छन्। विजय कौडेलको जनतालाई मतदातालाई दिने खुराक चाहिँ के छ, के बाँडिरहनु भएको छ? अब यस्तो छ, म एकदमै सामान्य मान्छे है, म गाउँकै छोरो भन्दा पनि भयो। म अहिले खेतीपाती गर्छु, कोदालो खन्छु, घाँस काट्छु, गाई दुन्छु, मासु काट्छु, अझ हुँदाहुँदा ए सहरका चुरोटका ठुटाहरू पनि सङ्कलन गर्छौँ हामी। एकदमै सामान्य मान्छे हो म र क्षेत्रमा पाँचका जनताले विजय कौडेल अलिअलि चिन्नु पनि भएको छ, किन भन्दा म यहाँको व्यवसाय पनि हो है, अहिले म यङ इन्टरप्रेनर भन्छु आफूलाई चाहिँ। मैले डेलिभर गर्छु क्या काम, जति पनि काम गरिएको छ। म विदेशबाट फर्केर काठमाडौँ आएँ, नेपाल आएँ, नेपालमा आएर मैले अहिले 200 बढी युवाहरूलाई रोजगारी सिर्जना गरेको छु र 50 युवाहरूलाई उद्यमी बनाएको छु। हाम्रो एउटै मात्रै सोच के छ, हाम्रो टिम छ, टिमको सोच के छ भन्दा ग्रो टुगेदर। मैले विदेशमा दुःख देखेर आइसकेँ, म 12 कन्ट्रिजहरू घुमिसके पनि छु होइन, त्यहाँको नेपालीहरूको दुःख, त्यहाँ कति मेहनत गर्छन्, त्यो मेहनत नेपालमा गऱ्यो भने सम्भव छ, वी क्यान चेन्ज द कन्ट्री के, यहाँको यो अवस्था व्यवस्था सबै चेन्ज गर्न सकिन्छ युवा लाग्यो भने, किन भन्दा युवा शक्ति नै छ। तपाईँले अनुभव पनि गर्नुभयो, तपाईँलाई अनुभूति पनि भयो, त्यो बाँड्न चाहिँ यहाँले जनतासँग मतदातासँग कसरी बाँडिरहनु? त्यही त, अनि मैले आएर यहाँ गरेको छु, डेलिभर काम डेलिभर गर्छ, विजय कौडेलले काम डेलिभर गर्छ भन्ने जनतालाई विश्वास छ होइन। मैले जति पनि जा गएर भनिरहेको छु, म यस्तो यस्तो काम गरेको छु, मैले चाहिँ जस विजय कौडेलको प्रोफाइल हेर्दाखेरि यसले गर्ने खाले मान्छे हो, यसले गफ गर्ने होइन, यसले काम गर्छ, डेलिभर गर्छ, किन भन्दा फिल्डमा मैले त्यो किसानको दुःख पनि बुझेको छु र व्यवसायीहरूको दुःख पनि, व्यापारीहरूको दुःख पनि बुझेको छु। म फिल्डमा काम गर्ने मान्छे र काम गरेको मान्छे, एक्सपिरियन्स मान्छे, सक्षम र अब्बल युवाले नै देश चलाउने हो भन्छु म चाहिँ। र हाम्रो क्षेत्र नम्बर 5 जनताहरूलाई त्यो विश्वास छ, विजय कौडेल कन्भिन्स गर्न सक्नु भएको छ, सकिरहेको छु। अब मुख्य कुराहरू यहाँको आफ्नो संकल्पको रूपमा चाहिँ भ्रष्टाचार गर्दिन र गर्न दिन्न, आजको सबभन्दा मूल समस्याको जड यहीँनिर छ, भ्रष्टाचार छ। तपाईँले गर्दिन र गर्न दिन्न भन्नुभएको छ, कुन आधारमा भन्नुभयो, यो रोक्न कसरी सकिन्छ? अब यसलाई चाहिँ गर्दिन र गर्न दिन्न मात्रै होइन, गर्न नदिने व्यवस्था बनाउनु पर्यो, सिस्टममा लानु पर्यो क्या। गर्नै नमिल्ने बनाइदिएपछि कसरी गर्नुहुन्छ? यत्रो टेक्नोलोजीको जमाना छ, हामीले यो सबै चिज टेक्नोलोजीबाट नै यसलाई गर्न नमिल्ने सिस्टम बनाइदिनु पर्यो, डिजिटलाइज गर्नु पर्यो। अहिले कहाँ अब 21st सेन्चुरीमा अझै हामी मतपत्रकै कुरा हेरौँ न होइन, अहिले ट्याप फिङ्गर टिप्सको भरमा संसार देख्न सकिन्छ। हामीले एउटा मतदान गर्ने अधिकार दिएको छैन देशले विदेशीहरूलाई, भोट हाल्न चाहिँ नपाउने, नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने भयो क्या सर। रेमिट्यान्सले धान्या छ उहाँले भोट हाल्न चाहिँ पाउँदैनन् क्या। यो सबै कुराहरूलाई चिर्न हो हामी युवाहरू भनेको, सबै कुरालाई चिर्न हो, भ्रष्टाचार त हुन दिने नै होइन र सक्षम। अहिले जनताहरूलाई मैले के अपिल पनि गर्छु भन्दा देशभरिका क्षेत्र नम्बर 5 काठमाडौँ क्षेत्र नम्बर 5 मात्रै होइन, देशभरिका जनताहरूलाई मैले के अपिल गर्छु भन्दा सक्षम युवा, पहिला त्यसको सबै बायोडाटा हेर्नु पर्यो होइन, यसले कहाँबाट कसरी ल्याएर खाइरहेछ र यो किन उठिरहेछ, स्वतन्त्र पनि धेरै उठाएको छ नि त होइन, पढेर मात्रै पनि हुन्न, डक्टर इन्जिनियर पढेर मात्रै पनि हुँदैन क्या सर, त्यसलाई फिल्डमा डेलिभर गर्न सक्नुपर्छ, काम गरेर देखाउन सक्नुपर्छ क्या। जस्तो हाम्रो डक्टर इन्जिनियर नभए हुन् र पहिलाका नेताहरू कोही नभएका हुन् र छन् नि, धेरै छन्, त्यो मात्रै पनि होइन, काम डेलिभर गर्न सक्ने सक्षम, त्यसलाई दुई साग खानालाई चिन्ता नहोस् र भ्रष्टाचार गर्न नपरोस्, घर पहिला आर्थिक
आफ्नो घरको आर्थिक सुधार हुनु पर्यो अनि मात्र हामीले देशको आर्थिक सुधार गर्न सक्छौँ। यो मात्रै होइन, यहाँले तलब भत्ता अन्य सेवा सुविधा केही पनि लिदिनँ सर, म केही पनि लिदिनँ। किन भन्दा मलाई त 8-10 लाख त मै कमाउँछु, मेरो आफ्नै अटोमाइट बिजनेसहरू छन्, म बस्नु पर्दैन, अटोमेसनमा चल्ने बिजनेसहरू छ। एउटा बिजनेसले केही नभने 50,000-1 लाख रुपियाँ दिन्छ, मलाई भ्रष्टाचार गर्नुपर्ने। नेताहरूले भन्थे क्या, चुनाव जित्नको लागि घर घरमा ग्यास पाइप, पानी जहाज, रेलका ठुला सपना बाँड्थे। अब त्यो स्वतन्त्र उम्मेदवारले त्यति धेरै ठुला सपना त नबाँडौँ, सामान्यतया म भत्ता लिँदिनँ, केही लिँदिनँ भनेर भने पनि धेरै अभियान हुन्छ भनेर लाग्नु भएको त होइन नि। भोलि बिहान आफैलाई समस्या हुने प्रतिबद्ध त तपाईँ आफै आज जाहेर गर्दै त हुनुहुन्न नि सर। बालुवाटारमा 2 घर छ होइन, 5-7 लाख रुपियाँ कमाउँछु, अब के चाहिँ गर, घर बनाउनु पर्ने छैन, पहिल्यै छ, कमाउनु पर्ने छैन, पहिल्यै कमाइसकेको छु। अब देशको लागि गर्ने भनेर म विदेशबाट 14 वर्ष भयो यसमै लागेको, देश चेन्ज गर्नुपर्छ, देशमै केही गराउनु पर्छ, अब व्यवसाय क्रान्ति ल्याउनु पर्छ देशमा भनेर आएको हो म फर्केर खासमा। अहिले त्यसमै लागिरहेको छु, योपालि चाहिँ म त्यही भएर उठ्या पनि त्यही उम्मेदवारी दिएको। अब यहाँका धेरै सङ्कल्पहरू छन्, त्यो धेरै प्रवेश नगरौँ, समग्रमा भनिदिनुहोस्। अब काठमाडौँ क्षेत्र नम्बर 5 यहाँले देखेको क्षेत्र र यहाँ गर्नुपर्ने काम के हुन्, र यहाँले उम्मेदवारी दिँदै गर्दा भोलिको दिनमा विजय हुँदै गर्दा म 5 वर्षभित्र यो काम गर्न सक्छु, यदि सकिनँ भने म काठमाडौँ 5 फेरि दोहोरिने छैन अथवा देखिने छैन भन्न सक्नु? भनेकै छु, धेरै ठाउँमा भनेको छु। हामीले जित्दै गर्दा हामीले यी कामहरू गर्न सकेन भने हामी फेरि भोट माग्न आउँदैन। प्राथमिकता के के छन्? अब प्राथमिकता के के, 5 क्षेत्र नम्बर 5 5 एजेन्डा 5 वर्षमा कार्यान्वयन हुने गरी लिएर आएका छौँ हामी, धेरै छैन, के के छन् सामान्य है। अब हामीले अहिले भनेको, अब नेसनल इस्युजमा कुरा गरौँ, उद्यमशीलताका लागि कृषि र पर्यटन यो नै हो मेन भनेको। हामीले जुन कि कृषि प्रधान देश भनिरहेका छौँ तर रेमिटेन्स प्रधान देश छ हाम्रो चाहिँ, यसलाई चेन्ज गर्नु पर्यो। किन भन्दा सानो आत्मनिर्भरता, किचनमा आत्मनिर्भरता छैन हाम्रो, खानेकुरामा, बिहान बेलुका खानेकुरामा आत्मनिर्भर छैनौँ, ठुला कुरा गरेर हुन्छ? हुँदैन। त्यसलाई आत्मनिर्भरता गराउनु, जस्तो 3 खर्ब 23 अर्बको हाम्रो तरकारीहरू मात्रै आउँछ, अरू त छोडिदिउँ होइन, त्यसलाई मात्रै आत्मनिर्भरता गराइयो भने र त्यसलाई प्लस गर्ने कुरा के हुन्छ, पर्यटनबाट जति पनि विदेशीहरू आएर यहाँ विदेशी मुद्राहरूभित्र आउँछन्, त्यसले चाहिँ हाम्रोमा प्रडक्सन नहुने चिज चाहिँ किन्न सकिन्छ, त्यो भएपछि ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हुन्छ। त्यो भएर कृषि र पर्यटनमा विशेष फोकस हुनुपर्छ। म फेरि कृषि व्यवसाय पनि हो, कृषि गर्दै आइरहेको, मलाई त्यो पनि छ, हामीसँग त्यो एउटा चार्ट पनि छ, कसरी काम गर्ने भने फ्लो चार्ट है रेडी गरेर, कृषि र पर्यटनलाई पहिलो प्राथमिकता चाहिँ यहाँले पनि दिनुभयो। हजुर हजुर। त्यसपछि दोस्रोमा शिक्षा र स्वास्थ्य, शिक्षामा ब्यालेन्स छैन, छोटे राजाहरू पढ्ने छुट्टै छ र हाम्रा काम गर्नेहरूका पढ्ने छुट्टै छन्, छुट्टै छ, लेभल छुट्टै छ पढ्ने। यसलाई चाहिँ हामीले एक्सपर्ट टिम, आज मात्रै भेटेको थिएँ हाम्रो अहिले एकदमै टेक्नो फ्रेन्डलीबाट यो पढाउने उहरूसँग आज भेटघाट भएको थियो, त्यो पछि भनौँला हामीले होइन। यसलाई चाहिँ ब्यालेन्स, हाम्रो गभर्मेन्ट जति गभर्मेन्ट स्कुलहरू छन् त्यसलाई चाहिँ लेभल अप गरेर ब्यालेन्समा ल्याउनुपर्छ पहिला होइन, अनि विभिन्न मापदण्डहरू राखेर स्कुलहरू सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो क्वेसन पेपर एउटै आउँछ देशभरि, एसएलसीकै भनौँ न, एसइईकै भनौँ न, देशभरि क्वेसन पेपर एउटै आउँछ, तर पढाइको ऊ चाहिँ भिन्नता छ हाम्रोमा, सबैलाई थाहा भएको कुरा हो। लेभल पढ्ने, पढाउने तरिका होस् या पढ्ने ठाउँ होस्, सुविधा होस्, सबै कुराहरू डिफ्रेन्ट छ, तर क्वेसन चाहिँ एउटै आउँछ, त्यो चिजलाई चाहिँ हामीले चिर्नुपर्छ है शिक्षामा। र स्वास्थ्यमा, स्वास्थ्यमा हाम्रो मेन एजेन्डा भनेको 6-6 महिनामा प्रत्येक स्वास्थ्य संस्थाहरूले चाहिँ प्रत्येक नेपालीको 6-6 महिनामा फुल बडी चेक गर्नुपर्छ, जुन कि दीर्घ रोग नलागोस् पहिल्यै थाहा होस्, पहिला पत्ता लाग्यो भने समयमै त्यसको उपचार हुन्छ। र अर्को मेन के छ भन्दा स्वास्थ्यमा चाहिँ 70 भन्दा बढीका वृद्ध वृद्धलाई चाहिँ पूर्ण रूपमा परीक्षण र चेक जाँच चाहिँ फ्री, र सबै स्वास्थ्य क्षेत्रको सबै उहाँहरूको खर्च लाग्ने चाहिँ फ्री गर्नु पऱ्यो क्या। यी मूल 5 एजेन्डा भयो, यी एजेन्डा 5 वर्षमा पुरा गर्न सकिन्छ? यी 2 भयो सर, अझै 3 बाँकी छ।
हाम्रो छ यो सार्वजनिक यो सार्वजनिक यातायात व्यवस्थापन यस यो पनि छ एउटा यसलाई डिटेलमा हाम्रो एजेन्डाहरू www.vijaykanel.com.np हेऱ्यो भने थाहा हुन्छ र अर्को छ हाम्रो आर्थिक सुधार र रूपान्तरण पनि छ है अनि यो चार भयो पाँचौँमा चाहिँ हाम्रो शासकीय प्रणाली कस्तो हुनुपर्छ त हाम्रो देशको भन्ने पनि छ त्यसमा हाम्रो विस्तृत रूपमा छ त्यसमा हेर्दा पनि हुन्छ अब मेन मेन पाँच नम्बरमा चाहिँ हाम्रो यो त नेसनल इस्युज भयो क्षेत्र नम्बर पाँचमा दुईवटा मेन मुख्य इस्युज छ मुख्य ऊ छ त्यो के हो भन्दा मेडिकल हब बनाउने भनेर हामीले यसलाई अगाडि सारेका छौँ क्षेत्र नम्बर पाँचमा र कल्चरल हेरिटेज टुरिज्म भन्ने छ दुईवटा दुईवटा चाहिँ मुख्य छन् हाम्रा चाहिँ क्षेत्र नम्बर पाँचको लागि चाहिँ मेडिकल हब हजुरको जस्तो टुरिस्टहरू काठमाडौँमै झर्ने हो पहिला यो हुँदाखेरि यहाँ उपचार गरेर एकदमै सस्तो साउथ एसियामै सबैभन्दा सस्तो नेपालमा छ होइन यो उहाँहरूलाई चाहिँ हामीले एट्र्याक्ट गरेर एउटा टुरिज्म फ्रेन्डली बनाउन सक्यो भने धेरै सम्भव छ मेडिकल हब बनाउने विदेशीहरू आएर नेपालमा आएर सबै स्वास्थ्य परीक्षण गर्ने एउटा हब बनाउन सकिन्छ क्षेत्र नम्बर पाँचमा किन भन्दा सबैभन्दा ठुला ठुला हस्पिटलहरू हाम्रै क्षेत्रमा छन् टिचिङ हजुरको हाम्रो यो हट के अरे गङ्गालाल मनमोहनदेखि बालकान्तिसम्म सबैभन्दा नेपालका ठुल्ठुला हस्पिटल यहाँ छन् यिनको सुविधाहरू सुधार गरेर र अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर धेरै खर्च लाग्दैन पक्कै पनि गर्नुपर्ने कुराहरू धेरै छ त्यसको लागि जोस जाँगर र काम गर्न क्षमता र आफूप्रति दृढ विश्वास चाहिन्छ यो विश्वासले यहाँले अगाडि बढ्दै गर्दा मैले शासकीय प्रणालीको बारेमा सोध्न खोजेँ शासकीय प्रणालीलाई अलिक फरक ढङ्गले अहिलेको प्रणालीभन्दा अलिक फरक ढङ्गले यहाँले व्याख्या गर्नुभएको छ किन यो प्रणाली असफल हो प्रणालीमा यस्तो छ कि सुधार मात्रै गर्नुपर्छ सुधार गर्नुपर्नेछ असफल होइन सुधार गर्नुपर्नेछ अब जस्तो प्रदेशकै संरचनामा पनि ठुलो इस्यु आएको छ होइन यस्ता कुराहरूलाई यो अब जस्तो राष्ट्रिय मुद्दाहरूलाई चाहिँ हामीले जनताबाट नै डिसिजन लिनुपर्छ भनेर जनमतमा राखेको जनमतको प्राथमिकता चाहिँ त्यो विषय छ हजुर अनि त्यसमा अब अर्को कुरा एउटा मलाई लागेको कुरा मेरो इन्डिभिजुअल पनि राखेको छु त्यहाँ र हाम्रो टिमले सल्लाह गरेर राखेको कुरा पनि हो म एक्लै छैन हामी टिम छौँ यो 16 वर्षमा जुन नागरिकता दिइन्छ र भोटर रेस्ट्रिक्सन छ क्या नागरिकता चाहिँ दिने नागरिक चाहिँ बनाउने भोट हाल्न चाहिँ नपाउने कि त 18 मै नागरिकता दिनुहोस् 18 मै भोट हाल्नु कि त 16 मै भने त्यो एउटा सानो छ हाम्रो चाहिँ अब शासकीय प्रणालीमा यो छ र मुख्य चाहिँ एकदमै हामीले उ गर्न खोजेको कुरा चाहिँ जस्तो समानुपातिकको जुन लाइन छ अहिलेको यो चाहिँ खालि समानुपातिक चाहिँ हटाउने प्रत्यक्ष मात्रै आवश्यक छ किन भन्दा समानुपातिकमा हेर्नुभयो सबैले देख्नु भएकै छ बुझ्नु भएकै छ यसमा के भयो भन्दा अब 33% महिला सबै ऊ भनेर राखेको छ छुट्याएको छ तर छन् को त्यहाँ मैले किटा नै गरेर त नभनौँ आफ्नै श्रीमती आफ्नै परिवारका मान्छे अथवा प्रत्यक्ष डर्न के अरे प्रत्यक्ष लड्न डर लागेपछि समानुपातिक आर्थिक सम्पन्नता भएका व्यक्तिहरू समेत त्यहाँ छ अब हामी अन्त अन्ततिर पनि छौँ यहाँ मतदाताको घरमा जाँदै गर्दा मत माग्दै गर्दा मक्सिर 4 गते विजय कणेललाई चप्पल चुनाव चिन्हमा मत दिनुहोस् भन्दै गर्दा 5 नम्बरका जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ अन्तमा भनिदिनुहोस् अन्तमा यस्तो छ चप्पल चुनाव चिन्ह चप्पल भनेको सहयात्री न बच्चा न वृद्ध न महिला न पुरुष न झुप्रो न सहर समानताको प्रतीक हो यो चाहिँ समानताको प्रतीक चप्पल र अहिले अब हाम्रो क्षेत्र नम्बर पाँचका जति पनि घरबाट झ्यालबाट बुवा आमाहरूले कहिले छोरो आउँछ भनेर झ्यालबाट टुलु टुलु हेरेर बसिरहनु भएका बुवा आमाहरूलाई पनि उहाँहरूका छोराछोरी फिर्ता ल्याउने वातावरण हामी बनाउनेछौँ पक्का बनाउनेछौँ सकेनौँ भने यही चप्पल खान पनि तयार छौँ त्यसैले यो पालि चाहिँ यो प्रतिबद्धता सहित घरमा पुग्नु भएको छ सबैका घर दैलोमा पुग्नु पुगेका छौँ है र योपालि चाहिँ चप्पलमा
मतदान गरे विश्वस्त हुनुहुन्छ यहाँ निर्वाचन जित्छु म पनि अब जनताको सेवामा एउटा सांसदको हैसियतमा खडा हुन्छु भन्ने यहाँ होमिसके सर अब राजनीतिमा होमिसके यो अझै म अझै भर्खर 38 भएँ अझै 60 वर्षसम्म चाहिँ अझै एक्स्ट्रा 30-35 त नहोला 30 वर्षसम्म चाहिँ अझै म देशको सेवा निरन्तर जनताको र देशको सेवामा यहाँ लागि पर्नु एकदम हस विजयजी आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यहाँलाई विशेष हस सबै टिमलाई ग्लोबल टिभी टिमलाई सबैलाई धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेदवार विजय कणेल उहाँको चुनाव चिन्ह चप्पल उहाँको उम्मेदवारी किन र केका लागि एउटा युवा राजनीति र समाजसेवामा प्रवेश गर्दै गर्दा उसले देखेको भविष्य र वर्तमान मुलुकको अवस्था यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्यौँ भोलि फरक विषय र फरक पात्रका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार